नमस्कार जति पनि ईपीएस भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत छ आज हाम्रो ईपीएस टपिक बेसिक बुक अन्तर्गतको अन्तिम च्याप्टर च्याप्टर 30 सामसिप ग्वा खगी एस थेखोन्दुरुल फ्यूल सुइसयो खगी एस थेखोन्दुरुल फ्यूल सुइसयो त्यहाँ टेकोन्डो सिक्न सकिन्छ यो पाठमा रहेको रिडिङ क्वेशनहरु अध्ययन गर्ने छौ र भिडियो सुरु गर्न भन्दा अगाडि कृपया भिडियोलाई लाइक गर्दिनु होला र नयाँ साथीहरु हुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्नु होला जसले गर्दा आगामी पाठहरुको भिडियोहरु अपलोड गर्नेबित्तिकै सबैभन्दा पहिला तपाईहरुले हेर्न सक्नु हुनेछ र अब सुरु गरौ आजको विषयवस्तु इरेस इबन एक नम्बर देखि दुई नम्बरमा भनेको छ थाउम खुरिमुल फोगो मात्नु मुञ्जाङुल खोरु सिपसियो दिएको चित्र हेरेर मिल्ने वाक्य छान्नुस् भनेको छ एक नम्बरमा चित्र दिएको छ दुई जनाले यता के कम्प्युटर अगाडि छ र टेबलमा कम्प्युटर चलाइरहेको चित्र हामीले देख्न सक्छौ र अब यसको अप्सनहरु अप्सन नम्बर 1 मा युगेशीले स्वयंनिदा आराम गर्ने कोठामा आराम गर्दै छन् आराम गर्छन् नम्बर 2 मा कम्प्युटरुल फ्योम्निदा कम्प्युटर सिक्छन् नम्बर 3 मा छिनगु हागो उन्दंगुल हामनिदा साथीसँग व्यायाम गर्छन् र 4 मा मुर्यो छिन्डुरुल फासुम्दा निशुल्क उपचार लिन्छन् के हो त यो कम्प्युटर सिकिराको कम्प्युटर सिकिराको चित्र दिएको हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर 2 मा दिएको कम्प्युटरुल फ्योम्निदा अब क्वेशन नम्बर 2 मा जाऊ क्वेशन नम्बर 2 मा एक जना मान्छे यहाँ गेटबाट छिरिराको यस्तो हाई गर्दै यताबाट छिरिराको जस्तो हामीले छिरिराको पिक्चर देख्न सक्छौ र यसको अप्सनहरु र अप्सन नम्बर 1 मा साङदामुल फासुमिला साङदाम भनेको परामर्श लिन्छ 2 मा हेङसाए एया खामनिदा हेङसा कार्यक्रम बुकिङ गर्छ नम्बर 2 मा हेङसाए छाम्मे आम्निदा कार्यक्रममा सहभागी हुन्छ र 4 मा ख्योइकुल सिन्छङ आम्निदा तालिमको लागि निवेदन दिन्छ के गरिरहेको छ यो कार्यक्रममा सहभागी हुनुको लागि चाहिँ गेटबाट प्रवेश गर्दै छ त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर 3 मा दिएको हेङसाए छाम्य हामनिदा अब अगाडि बढौ अब 5 नम्बर ओभनमा हेरौ ई खङ्गुए थ्यान सलमेङरो आलमाजी आनुन गसुल खोरु छिप्सियो यो विज्ञापनमा वर्णन गरिएको कुरासँग नमिल्ने कुरा छान्नुस् भनेको छ र यो विज्ञानको हेडिङ दिएको छ हानगुक ओइगुक इनरेक छ्युन सेन्त योङान्ने कोरियामा विदेशी कामदार सहायता केन्द्रको प्रयोग बारे जानकारी दिएको छ र सुरुमा हानगुक योरी खेसिल कोरियन खाना पकाउने तालिम कक्षा समय चाहिँ मेजु हवाइल ओजन यरान्सी प्रत्येक हप्ताको मंगलबार बिहान 11 बजे रहेछ ठाउँ चाहिँ फेक ओहो भनेको 205 नम्बर कोठा रहेछ मुर्यो छिन्र्यो निशुल्क उपचार चाहिँ समय मेओल प्रत्येक महिनाको थुल्चे दोस्रो इरियोल दोस्रो आइतबार ओहो दिउँसो 2 बजे थुसी छाङ्छो चाहिँ होयोसिल भनेको कन्फरेन्स हल मिटिङ भइहाल्यो छिन्र्यो खामु नेगुवा छिगुवा र हानबान छिन्र्यो अब चाहिँ यसमा हेरौँ यहाँ अब हामीले नमिल्ने कुरा चाहिँ छान्नुपर्ने नम्बर 1 मा छिर्योरुल फातगो थोनुल नियामदा उपचार पाउनुको लागि पैसा तिर्नै पर्छ मुर्यो भने निशुल्क भनेछ त्यसैले परेन यो मिलेन नम्बर 2 मा चाहिँ योरिरुल फ्योरेमन यरान्सी काजी खायामदा खाना पकाउने तालिम सिक्ने हुने 11 बजेसम्म जानै पर्छ ठिक छ 11 बजे यो मिल्यो अनि 3 मा चाहिँ मेजु इरियोले छिर्योरुल फातोल सुइसुन्दा प्रत्येक हप्ताको आइतबार उपचार लिन सकिन्छ मुर्यो छिन्र्यो चाहिँ सिगान थुल्चे इरियोल भनेछ ठाउँ यो अनि छिर्यो खमो चाहिँ यो भयो अनि मेओल प्रत्येक मेजु भनेछ यहाँ चाहिँ मेओल थुल्चे इरियोल भनेछ यहाँ चाहिँ मेजु भनेछ त्यसैगरी यो पनि मिल्दैन नम्बर 4 मा चाहिँ मेजु हवाईले हानगु गेरुल फिल प्रत्येक हप्ता मंगलबार कोरियन खाना सिक्न सकिन्छ प्रत्येक हप्ता वाइल यो ठीक छ यसमा चाहिँ दुईटा चाहिँ यो आन्सर चाहिँ दिएको रहेछ दुईटा आन्सर मिल्दो रहेछ त्यसैले हामी सुरुमा चाहिँ
जुन छ त्यसलाई छानो अप्सन नम्बर 1 को लाई चाहिँ आन्सर मानौ यो यो 3 र मेजु इरियोले भन्या छ यहाँ चाहिँ मेओल भन्या त्यसैले यो पनि आन्सर हुन सक्छ यो पनि मिल्दैन नमिल्ने कुरा भयो यो पनि नमिल्ने कुरा त्यही भएर हामी सुरुको छान्यो है त अ भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएको तपाईहरुलाई धेरै धेरै धन्यवाद अ कृपया भिडियोलाई लाइक गर्दिनु होला के कस्तो लाग्यो सल्लाह सुझाव मुनि कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला र फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ धन्यवाद